हेलो एभ्रीवान, म उमेश कार्की। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, हामीहरूले चाहिँ विभिन्न वाइफाईहरू लगाएका हुन्छौँ, त त्यसमा चाहिँ हामीले चाहिँ टाइम टाइममा चाहिँ पासवर्डहरू चेन्ज गर्नुपर्ने हुन्छ, किनभने चाहिँ त्यसमा हाम्रो वाइफाई चाहिँ धेरै मान्छेले युज गरेका हुन्छन् र त्यति बेला हाम्रो वाइफाई चाहिँ स्लो हुन जान्छ। त त्यसरी नै चाहिँ हाम्रो जस्तै हामीले ओल्डिङको वाइफाई लगाएका छौँ, त वर्ल्डिङको वाइफाईको पासवर्ड चाहिँ हामीले आफ्नो मोबाइलबाट चाहिँ कसरी चेन्ज गर्ने त यो सम्बन्धी जानकारी दिने गरेका छौँ। त साथीहरू, आजको हाम्रो भिडियो हेरिसकेपछि चाहिँ तपाईँ शैलीसँग चाहिँ वर्ल्डिङको वाइफाईको पासवर्ड चाहिँ शैली आफ्नो मोबाइलबाट चेन्ज गर्न सक्नुहुन्छ र शैलीसँग चाहिँ नयाँ पासवर्ड राख्न सक्नुहुनेछ। साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला, साथै कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला। त साथीहरू, अब चाहिँ हामी मोबाइल स्क्रिनबाट तपाईँले देखाउन गइरहेका छौँ। साथीहरू, अब चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामीले वर्ल्डिङको वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। हामीले प्ले स्टोरमा गएर चाहिँ माई वर्ल्डिङ एप डाउनलोड गर्नुपर्ने हुन्छ। हामी प्ले स्टोरमा जान्छौँ। हामीले प्ले स्टोरमा गएर यहाँ सबैले सर्च गर्न सक्छौँ। माई वर्ल्डिङ एप, माई वर्ल्डिङ एप टाइप गरेर चाहिँ तपाईँ सबैलेसँग चाहिँ यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्छौँ, हाम्रो अगाडि चाहिँ ओपन अप्सन आएको छ। हामीले चाहिँ अलरेडी यसमा इन्स्टल गरेका छौँ, त्यसैले हाम्रो अगाडि ओपन आएको छ। तपाईँले चाहिँ सुरुमा चाहिँ इन्स्टलको अप्सन आउँछ र इन्स्टल बटनमाथि क्लिक गरेर सबैसँग डाउनलोड गर्न सक्नुहुन्छ। अब यो डाउनलोड गरिसकेपछि अब हामीले यसलाई ओपन गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी वर्ल्डिङको एप ओपन गर्न गइरहेको छौँ। वर्ल्डिङ, माई वर्ल्डिङ एप यहाँ हामीलाई देखाइरहेको छ, यसमा हामी क्लिक गर्छौँ र अब हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ एप्लिकेसन ओपन भइरहेको छ। अब यसमा हामीले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, नेपाली या इङ्ग्लिस। तपाईँले चाहेअनुसार आफ्नो आवश्यकता अनुसार ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। जस्तो अहिले हामीले इङ्ग्लिस चुज गऱ्यौँ। अब हामी नेक्स्टमा क्लिक गर्छौँ। अब यति गरिसकेपछि अब हाम्रो अगाडि यहाँ हेर्न सक्छौँ यसको अफरहरूको बारेमा जानकारी दिइरहेको छ। अब यहाँनिर चाहिँ हामीले तल स्किप गर्न सक्छौँ, यहाँ नेक्स्ट गरेर चाहिँ यस्तो हेर्दै जान सक्छौँ। अब यसको विभिन्न अफरहरू यहाँ हेर्न सक्छौँ। अब चाहिँ लेट्स बिगनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हेर्न सक्छौँ यहाँनिर चाहिँ हामीले मोबाइल नम्बर मागिरहेको छ। अब तपाईँले यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला। अब यहाँनिर तपाईँले मोबाइल नम्बर राखिसकेपछि अब यहाँ कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अनि कन्टिन्यूमा क्लिक गरिरहेको छौँ। अब चाहिँ यहाँनिर चाहिँ हाम्रोमा चाहिँ एउटा ओटिपी कोड आउँछ अटोमेटिकल्ली, र ओटिपी कोड आएर चाहिँ हाम्रो चाहिँ यहाँ स्क्रिनमा चाहिँ अटोमेटिकल्ली इन्टर हुन्छ। इन्टरको द कोडको कन्टिन्यूको साइडमा हामीले चाहिँ जुन मोबाइल नम्बर चाहिँ यसमा युज गरेका थियौँ यसमा दर्ता गर्दाखेरि आफ्नो वर्ल्डिङको एकाउन्ट, त्यसमा चाहिँ त्यही नम्बर राख्नु होला तपाईँले। यदि बाहिरको नम्बर राख्नुहुन्छ त्यति बेला आउँदैन। तपाईँले चाहिँ जुन नम्बरबाट रजिस्टर गर्नुभएको छ वर्ल्डिङ एप, त्यही वर्ल्डिङ इन्टरनेट त्यही नम्बर नै राख्नुपर्ने हुन्छ। अब चाहिँ यति गरिसकेपछि हाम्रो अगाडि यहाँ ओटिपी कोड आएको छ, हामीले ओटिपी कोड यहाँ डायल गरिसकेको छौँ। अब चाहिँ हामीले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी हेर्न सक्छौँ हाम्रो अगाडि यस्तो इन्टरफेस आइसकेको छ, वाइफाई मोबाइल डे, हाम्रो चाहिँ 11,000 प्लस फ्री वाइफाई अल ओभर नेपाल भनेको छ। हाम्रो चाहिँ यसमा चाहिँ नेपालभरि चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ वाइफाई यसको जुन जुन चाहिँ यसका वर्ल्डिङका युजरहरू छन् तिनीहरूले चाहिँ जुनसुकै ठाउँमा गएर चाहिँ आफ्नो वाइफाई यदि फ्री एरिया भएको ठाउँमा त्यहाँ आफ्नै यो आइडी र पासवर्ड लगाएर चाहिँ सबैलेसँग चाहिँ वाइफाई फ्री चलाउन सक्छन्। अब यसमा चाहिँ अहिले हामी नो थ्याङ्कमा क्लिक गर्छौँ। अब यहाँनिर हामी स्किप गरिदिन्छौँ। अब हेर्न सक्छौँ हाम्रो अगाडि यस्तो इन्टरफेस आइसकेको छ। यहाँ हामीले यहाँ रिमेनिङ डेज दिएको छ, कति दिन चाहिँ हाम्रो बाँकी छ वाइफाईको पैसाको चाहिँ पे डेज दिएको छ। अझै त्यस्तै राउटर यहाँ हेर्न सक्छौँ। अब हामीलाई यहाँनिर दिएको छ वाइफाई पासवर्ड। अब हामीले वाइफाई पासवर्डमा गएर चाहिँ रिसेट गर्नुपर्ने हुन्छ। हामी वाइफाई पासवर्डमा क्लिक गर्छौँ र हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ, हेर्न सक्छौँ। हाम्रो इनेबल वाइफाई, वाइफाई अहिले इनेबल छ देखाएको छ। यदि तपाईँले माथि आफ्नो वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ यसको लागि हाइड वाइफाई अप्सन दिएको छ। यहाँबाट सबैलेसँग बटनलाई अन गरेर सबैलेसँग आफ्नो वाइफाई हाइड गर्न सक्नुहुन्छ। अब यहाँनिरबाट चाहिँ हामीले यो आई बटन, आँखाको बटनमाथि क्लिक गरेर सबैलेसँग हेर्न सक्छौँ। हाम्रो चाहिँ यहाँ वाइफाई पासवर्ड देखाइरहेको छ। अब यो वाइफाई पासवर्डलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने छ। यसको लागि चाहिँ अब हामीले यदि आफै टाइप गरे पनि यहाँबाट सबैलेसँग पासवर्ड चेन्ज गर्न सक्छौँ। यदि तपाईँले स्ट्रङ पासवर्ड चाहनुहुन्छ त सबैलेसँग चाहिँ जेनेरेट स्ट्रङ पासवर्डमा गएर यहाँ सबैलेसँग यहाँबाट पासवर्ड राख्न सक्नुहुन्छ। त साथीहरू, यसको लागि चाहिँ अब हामी यहाँ एउटा जेनेरेट स्ट्रङ पासवर्डमा जान्छौँ। हामी यहाँ हेर्न सक्छौँ एउटा जेनेरेट स्ट्रङ पासवर्डमा, यसले एउटा स्ट्रङ पासवर्ड दिएको छ। हामीले यो पासवर्ड राख्न सक्छौँ सबैलेसँग। यदि आफूले आफ्नो तरिकाले कस्टमाइज गरेर राख्न चाहनुहुन्छ त तपाईँले यहाँ सबैलेसँग टाइप गरेर पनि राख्न सक्नुहुन्छ। यहाँबाट सबैलेसँग चाहिँ किबोर्डबाट आफूले टाइप गरेर चाहिँ स्ट्रङ पासवर्ड राख्न सक्नुहुन्छ। त अहिलेको लागि चाहिँ हामी यहाँ एउटा स्ट्रङ पासवर्ड राख्छौँ। हामी जेनेरेट स्ट्रङ पासवर्डमाथि क्लिक गर्छौँ र हेर्न सक्छौँ र पासवर्ड आइसकेको छ। अब यति गरिसकेपछि अब हामीले यसलाई डन गरेर सेभ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी डन बटनमा क्लिक गर्छौँ र यसलाई सेभ गरिदिन्छौँ। हेर्न सक्छौँ, कङ्ग्रेचुलेसन ह्याज बिन सक्सेसफुली अप्लाइड, हाम्रो पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। र अब हेर्न सक्छौँ हाम्रो इन्टरनेट कनेक्सन चाहिँ यहाँबाट हटिसकेको छ। हाम्रो इन्टरनेट कनेक्सन हटिसकेको छ, वाइफाई देखाइरहेको छैन।
अब चाहिँ हामीले सबैलेसँग यो वाइफाईको पासवर्डलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। सेलेक्सन गऱ्यौँ, अब यसलाई कपी गर्छौँ र सबैलेसँग चाहिँ यहाँ फेरि गएर फर्केट पासवर्ड गरेर चाहिँ अब हामीले कनेक्ट गर्न सक्छौँ। हामीले आफ्नो वाइफाईमाथि क्लिक गर्छौँ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ आफ्नो वाइफाईको नाममा। यसमा राइट क्लिक गर्छौँ हामी, अब हेर्न सक्छौँ यहाँ। अब यहाँ क्लिक गरेर चाहिँ फर्केट अप्सन आएको छ हामीलाई। अब चाहिँ हामीले यसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ पासवर्ड। अब हेर्न सक्छौँ हामी सबैलेसँग पासवर्ड पेस्ट गरेका छौँ, यहाँ सो गर्न सक्छौँ। अब यसलाई हामी सबैलेसँग कनेक्ट गर्न सक्छौँ। हामी कनेक्ट बटनमा क्लिक गर्छौँ, हामीले कनेक्ट बटनमा क्लिक गरेका छौँ। अब हेर्न सक्छौँ कनेक्ट भइरहेको छ साथीहरू, हाम्रो वाइफाई चाहिँ एक्टिभ भइसकेको छ। त यसरी साथीहरू सबैलेसँग तपाईँले चाहिँ होल्डिङ एपको मद्दतबाट सबैलेसँग चाहिँ तपाईँले वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र विभिन्न समयमा चाहिँ तपाईँको यदि वाइफाई बढी ल्याक भइरहेको छ, धेरैले युज गरिरहेका छन्, सबैलेसँग यसको वाइफाईको पासवर्ड चेन्ज गर्नुको साथसाथै तपाईँले यहाँबाट चाहिँ आफ्नो वाइफाईलाई हाइड गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यहाँ हाइड अप्सन दिएको छ हामीलाई, हाइड वाइफाई, यसमा क्लिक गरेर यानि हाइड वाइफाईमा यस गर्ने बित्तिकै तपाईँले सबैलेसँग चाहिँ यसरी हाइड गर्न सक्नुहुन्छ। अब यसरी चाहिँ तपाईँले हाइड गरिसकेपछि तपाईँको वाइफाई चाहिँ हाइड हुन्छ र तपाईँले फेरि आफ्नो वाइफाईलाई फेरि एड गरेर चाहिँ चलाउनु पर्ने हुन्छ। त साथीहरू आजको भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा चाहिँ यो होल्डिङ सम्बन्धी फेरि नेक्स्ट टपिकमा हामी कुरा गर्नेछौँ। धन्यवाद साथीहरू, आजको भिडियोमा चाहिँ हामीले तपाईँलाई होल्डिङको वाइफाईको पासवर्ड चाहिँ हामीले कसरी सहिलेसँग मोबाइलबाट चेन्ज गर्ने यो सम्बन्धी सम्पूर्ण जानकारीहरू दियौँ। त साथीहरू आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। त साथीहरू आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामीले आउँदै गर्नेछौँ। धन्यवाद।